मृगौला बचाओ अभियान अवरोध रोग लगाकर दीर्घ रोग को प्रारंभिक स्वास्थ्य परीक्षण लगाकर स्वास्थ्य सेवा प्रवाह में प्रवाह का लाई मानव बल का सार स्वास्थ्य केंद्र को स्तर उन्नति करने चाह नेपाल सरकार ने प्रत्येक बमोजिम का औसत तथा आरोग्य स्वास्थ्य सेवा निःशुल्क उपलब्ध कराने कार्यालय निरंतरता दीने चाह विशेषज्ञ चिकित्सक द्वारा ज्येष्ठ नागरिक को नियमित स्वास्थ्य परीक्षण सेवालाई निरंतरता दीने चाह ज्येष्ठ नागरिक तथा दीर्घ रोग को लाई दूर स्वास्थ्य परामर्श सेवा को शुरुआत करने चाह ज्येष्ठ नागरिक लाई उच्च रक्तदाब तथा मधुमेह संबंधी औषधि निःशुल्क वितरण करने चाह ज्येष्ठ नागरिक को लाई निमोनिया इन्फ्लुएंजा तथा अन्य संक्रमण रोग को रोकथाम को लाई मनमोहन अधिकारी ज्येष्ठ नागरिक निःशुल्क खोप कार्यक्रम संचालन करने चाह निसंतान संबंधी विभिन्न समस्या को सफल उपचार अब नेपालमै संभव छ। वात्सल्य नेचुरल आईवीएफ महानगरपालिका क्षेत्र भित्र महानगर स्वयं फार्मेसी सञ्चालन गर्न प्रोत्साहित गर्नेछ। यस्ता फार्मेसी र सञ्चालकहरूलाई महानगरपालिकाले तिर्नु बुझाउनु पर्ने कर शुल्क दस्तुरमा सहुलियत प्रदान गर्नेछ। नसर्ने रोगहरूको न्यूनीकरण र रोकथामको लागि समुदायसँगको सहकारमा स्वास्थ्य जीवनशैली सम्बन्धी क्रियाकलाप सञ्चालन गर्नेछ। गुणस्तरीय एवं न्यूनतम स्वास्थ्य सेवा प्रवाह सेवा प्राप्तिको सुनिश्चितता गर्न महानगरपालिका क्षेत्रभित्रका सरकारी निजी तथा सामुदायिक अस्पतालहरू प्रदान गर्ने स्वास्थ्य सेवाको गुणस्तर नियमन र अनुगमन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आवश्यकताअनुसार यस्ता सरकारी तथा सामुदायिक तहमा सञ्चालित अस्पतालहरूसँग साझेदारी गर्नेछ। महिला स्वास्थ्य स्वयं सेविकाले गरेको योगदानको कदर गर्न महानगरपालिकामा कार्य महिला स्वास्थ्य स्वयं सेविकालाई सेवाप्रति थप प्रोत्साहित गर्नेछ। मदिरा सुर्तीजन्य पदार्थ तथा मानव स्वास्थ्यका प्रतिकूल असर पर्ने खाद्य पदार्थको प्रयोगबाट स्वास्थ्यमा पर्ने नकारात्मक असरबारे समुदाय स्तरमा जनचेतना अभिवृद्धि सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्नेछन्। स्वस्थ सुखी तथा उत्पादनशील नागरिकका लागि शारीरिक तथा मानसिक स्वास्थ्य प्रबन्धनका लागि योग केन्द्र प्राकृतिक चिकित्सा तथा मनोसामाजिक परामर्श जस्ता कार्यक्रमहरू सञ्चालन गर्नेछन्। नेपाल एम्बुलेन्स सेवाले प्रदान गर्दै आएको सेवाको प्रभावकारिता अध्ययन गरी एम्बुलेन्स सेवालाई निःशुल्क सरल र पहुँचयोग्य बनाइनेछ। महानगरपालिकाले उपलब्ध गराउने स्वास्थ्य सेवाको गुणस्तर र पहुँच अभिवृद्धि गर्न जनस्वास्थ्य ऐन तर्जुमा गरी कार्यमा ल्याइनेछ। नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत महानगरवासीको स्वास्थ्य बिमा गर्नेछ। यसका लागि सम्पत्ति कर तिरेको करदाता महानगरवासीहरूका लागि बिमा शुल्कको 50% अनुदान उपलब्ध गराइनेछ। महानगर क्षेत्रभित्र रहेका होटल रेस्टुरेन्ट खाजाघर अनलाइन खाद्य वितरणको उत्पादन स्थल खाद्य उत्पादनको स्तर पद्धति प्रक्रिया संलग्न जनशक्ति सरसफाई र सेवा गराएको खाना खाजा उपभोग गर्ने स्थल समेतको समग्र मूल्याङ्कन गरी त्यस्ता सेवा प्रदायकहरूको सेवाको गुणस्तर सुनिश्चित गर्न सूचीकृत एवं वर्गीकरण गरी महानगरपालिकाले प्रमाणपत्र जारी गर्नेछ। लैङ्गिक समानता तथा सामाजिक अभिलेखीकरण लैङ्गिक हिंसामा परेका अति विपन्न असहाय महिला बालबालिका किशोर किशोरी ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति तथा सामाजिक रूपले वञ्चितीकरणमा परेकाहरूलाई सहायता संरक्षण र उद्धार गर्ने कार्यलाई थप कडाकडी प्रभावकारी बनाइनेछ। सामाजिक सुरक्षा मानव विकासको आधार भन्ने नीति दिइनेछ। भोकै कोही पर्दैन भोकले कोही मर्दैन भन्ने नारालाई साकार पार्न महिला बालबालिका विपन्न वञ्चितीकरणमा परेकाहरू सडक सहयोगपछि मानवहरूलाई सहयोग उद्धार तथा संरक्षण गर्नका साथै परिवारमा पुनर्मिलन गराइनेछ। यसका लागि नेपाल सरकार प्रदेश सरकार स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। घरेलु हिंसा तथा लैङ्गिक हिंसामा परेका महिलाहरूको पुनर्स्थापन तथा स्वरोजगारको माध्यमबाट जीवन निर्वाहका लागि सरकार तथा गैर सरकारी संस्थाहरूसँग समन्वय र सहकार्य गर्नेछ। महिलाहरूलाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापहरूमा सहभागी गराउन महानगर महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गर्नेछ। विक्रम सम्वत 2078 आषाढ असारभित्र 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकहरूलाई मेयर विशेष भत्ता बाबत वार्षिक 12,000 रुपियाँ उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगारहरूलाई
mahanar palika vikasma avashyakta anusar parichalan garne karyalai nirantarta dine cha. Jyeshtha nagarikma raheko gyan sip ra anubhav pustantaran hastantaran garna wada stharma mahanar palikaka jyeshtha nagarikmanan kendraharulai milan kendraka rupma sanchalan garne cha. Samudayama aadharit karyakramharulai prabhavkari evam parinammukhi banauna jyeshtha nagarikmalai raheko jyeshtha nagarikma raheko gyan sip ra anubhavlai upyog garne उनीहरुको सक्रिय जीवन यापनमा सहयोग पुर्याउन सिल्भर भोलिन्टियरको रूपमा सहयोग परिचालन गर्नेछ. यसका लागि ज्येष्ठ नागरिकहरूलाई सम्मानपूर्वक शिक्षा स्वास्थ्य तथा समुदायमा आधारित विभिन्न काममा संलग्न गराइनेछ. महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने सबै किसिमका अपाङ्गता भएका नागरिकहरूको जीवन नागरिकको सहज जीवन यापनका लागि सहायक सामग्री वितरण गर्नेछ. विद्यालय र विश्वविद्यालयमा अध्ययन गर्ने दृष्टिबिन्द विद्यार्थीहरूलाई पाठ्य सामग्रीहरू निशुल्क उपलब्ध गराइनेछ. महानगरपालिका क्षेत्रभित्र लैङ्गिक हिंसा मानव बेचबिखन तथा अवसर प्रसार नियन्त्रण र तत्काल उद्धार औषधि उपचार आधारभूत आवश्यकता पूर्ति स्वरोजगार सृजना गरी सामाजिक न्याय र समता कायम गर्ने कार्यहरू स्थापना गरी कार्यक्रमहरू सञ्चालन गर्नेछ. महिला विरुद्धको कुरीति भेदभाव र हिंसा अन्त्य गर्न महिला जागरण सशक्तिकरणका लागि कार्यक्रमहरू सञ्चालन गर्नेछ. महिला सचेतनाका लागि महिला सचेतना तथा क्षमता विकास कार्यक्रमका लागि प्राथमिकतामा राखी सञ्चालन गर्न महानगर महिला सशक्तिकरण केन्द्र मार्फत कार्यक्रम सञ्चालन गर्नेछ. पूर्व प्रधानमन्त्री तथा तत्कालीन नेकपा एमालेका अध्यक्ष एवं ज्येष्ठ नागरिक सम्मानका अभियन्ता मनमोहन अधिकारको स्मृतिमा मनमोहन ज्येष्ठ नागरिक सम्मान कार्यक्रम कार्यान्वयन गर्नेछ. नेपाली काङ्ग्रेसका सर्वोच्च नेता गणेशमान सिंहले प्रजातन्त्र प्राप्तिको निमित्त गर्नुभएको योगदानलाई चिरस्थायी बनाउन प्रजातन्त्र प्राप्तिको आन्दोलनमा समर्पित व्यक्तिहरूलाई गणेशमान सिंह प्रजातन्त्र सेनानी सम्मानबाट विभूषित गर्नेछ. स्थानीय तहका महिला जनप्रतिनिधिहरूलाई उल्लेखनीय उडाने भूमिका निर्वाह गरे बाबुको देशभरका स्थानीय तहमध्येबाट एकजना महिला जनप्रतिनिधिलाई सार्ना प्रदान सम्मान प्रदान गर्ने कार्यलाई निरन्तरता दिनेछ. विपन्न दलित आदिवासी जनजाति बालबालिका अपाङ्गता भएका व्यक्तिहरूको लागि आय आर्जन क्षमता विकास र सशक्तिकरणलाई कार्यक्रमहरू सञ्चालन गर्नेछ. युवा तथा खेलकुद युवाको जागरण समृद्ध महानगर अभियान अनुरूप युवा शक्ति परिचालनको नीति अवलम्बन गर्नेछ. यसका लागि युवासँग अर्थपूर्ण सहबाट र सहकार्यमा जोड दिइनेछ. महानगरपालिकाको आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणमा युवाहरूको सार्थक सहभागिताकोलागि युवाहरूको सूची तयार गरी प्रत्येक वडामा युवासँग मेयर कार्यक्रम सञ्चालन गर्नेछ. युवाहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्नका लागि युवा जागरण तथा सामाजिक उद्यमशीलता प्रोत्साहन गर्नेछ. विपद व्यवस्थापन वातावरण संरक्षण हरियाली प्रवर्धन एवं जनचेतनामूलक कार्यक्रम आयोजना गरेर युवाहरूको अर्थपूर्ण सहभागिता गराइनेछ. खेलकुदको माध्यमद्वारा युवाहरूको व्यक्तिगत विकास गर्न महानगरपालिका क्षेत्रमा खुल्ला व्यायामशाला एरोबिक्स योग लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक खेल मैदान तथा भौतिक पूर्वाधार विकास र विस्तार कार्यलाई निरन्तरता दिइनेछ. महानगरपालिका युवाहरूका बिचमा प्रतिस्पर्धा गराई अन्तरवडा मेयर कप फुटसल प्रतियोगिता आयोजना गर्नेछ. विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि अन्तरविद्यालय महानगर रनिङ सेल खेलकुद इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी. युवाहरूलाई कुलत तथा दुर्व्यसनबाट बचाउन सचेतनामूलक रोकथाममूलक तथा उपचार कार्यक्रम सञ्चालन गर्नेछ. यसका लागि गैर सरकारी संस्थाहरूसँग सहकार्य गरिनेछ. काठमाडौँ उपत्यकाका स्थानीय तह र काठमाडौँ महानगरसँग भगिने सम्बन्ध कायम भएका नगरपालिका बिच अन्तर नगर खेलकुद कार्यक्रमको आयोजना गरी आपसी सम्बन्ध प्रगाढ गरिनेछ. महानगरपालिका क्षेत्रभित्र खेलकुदको समग्र विकासका लागि सरोकारवाला सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्यको निरन्तरता दिइनेछ. भौतिक पूर्वाधार विकास तथा शारीरिक यातायात व्यवस्थापन सहरी भौतिक पूर्वाधार विकास सङ्घीय राजधानीका रूपमा रहेको काठमाडौँ सहरको सांस्कृतिक पक्ष समेतलाई ध्यानमा राखी आधुनिक पूर्वाधारहरू
पूर्वाधार युक्त संरचनाको विकास र विस्तार गर्ने नीति लिइने छ। वडा स्तरले शहरी पूर्वाधार विकासलाई विकास दिँदै आएको बजेटमा बजेट रकममा वृद्धि गर्नेछ। महानगरपालिकाका क्षेत्रहरूमा सहायक सडकहरूलाई कालोपत्री इँटा ढुङ्गा ब्लक छाप्ने तथा ढलान गर्ने कार्यलाई निरन्तरता दिनेछ। फ्लाइओभर अन्डरपास आकाशे पुल पार्किङ भवन सडक विस्तार लगायतका शहरी भौतिक पूर्वाधार निर्माण तथा व्यवस्थापन टेलिफोन इन्टरनेट विद्युतका टारहरूलाई भूमिगत गर्ने कार्यको लागि विभिन्न राष्ट्रका अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका नदीहरूमा पैदल यात्रीको सहजताका लागि पुल तथा बेली ब्रिजहरू निर्माण गर्ने कार्यलाई निरन्तरता दिनेछ। महानगरपालिका क्षेत्रभित्रका नदी किनारहरूमा तटबन्ध तथा सडक निर्माण कार्यलाई निरन्तरता दिई सहरी यातायात व्यवस्थामा सहजीकरण गर्नेछ। रानी पोखरी सङ्गठन पार्क र खुल्ला मञ्च समेतलाई समिति बृहत्तर रानी पोखरी विकास सम्बन्धी योजना तर्जुमा गर्नेछ। महानगरपालिकाले प्रदान गर्ने सेवालाई छिटो छरित र प्रभावकारी बनाउन कार्यालयको आफ्नै भवन निर्माण गर्ने कार्य यसै आर्थिक वर्षमा सुरु गरी 2 वर्षभित्र सम्पन्न गर्नेछ। 3 कुनेमा 8 गुटपाक निर्माणका कार्यलाई जग्गा अधिग्रहण गर्ने कार्य सम्पन्न गरी सो पार्कको योजना तर्जुमा गर्नेछ। समाज कल्याण परिषदसँगको सहकार्यमा भिकुटी मण्डलमा बहुउद्देश्य आर्थिक मेगा हल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्नेछ। पैदल यात्रीको सहज आगमनका लागि फुटपाथ अतिक्रमण नियन्त्रण गर्नेछ। साथै सम्भाव्य स्थानहरूमा फुटपाथ विकास तथा चौडा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूको लगत विद्युतीय माध्यमबाट अभिलेखन गरी अतिक्रमित जग्गाहरूको अतिक्रमण हटाउने र त्यस्ता जग्गाहरूलाई बालमित्री उद्यान योगा पार्क ज्येष्ठ नागरिक पार्क एवं खुल्ला क्षेत्रका रूपमा विकास गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइनेछ। यस आर्थिक वर्षमा कम्तीमा एक व्यवस्थित पार्कको अवधारणालाई अगाडि बढाइनेछ। निजी क्षेत्र र अन्य नगरपालिकाहरू समेतको सहकारमा उत्पादित उपत्यकाभित्र सञ्चालन गर्ने सार्वजनिक सवारी साधनमा जिपिएस चालन गर्नुका साथै यात्रुहरूले विद्युतीय माध्यमबाट समेत सवारी भाडा तिर्न सक्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक एवं निजी सरकारी निजी सवारी साधनको मोटर चालकलाई व्यवस्थित गर्न आर्मी भर्टिकल पार्किङ भवन निर्माण तथा मेकानिकल पार्किङ सिस्टमको विकास गर्नेछ। हाल लागू गरिएको स्मार्ट पार्किङलाई थप व्यवस्थित र विस्तारित गर्नेछ। शहरी सुव्यवस्था कायम गर्न तथा आर्थिक गतिविधिहरू चलायमान गर्न मेरो उज्यालो कार्यक्रमलाई निरन्तरता दिनेछ। नेपाल सरकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकारमा काठमाडौँ महानगर क्षेत्रभित्रका विद्युत टेलिफोन केबल टिभी इन्टरनेट लगायतका टारहरूलाई भूमिगत गर्ने कार्यलाई निरन्तरता दिनेछ। महानगरपालिका क्षेत्रभित्रका सरकारी सार्वजनिक तथा प्रति जग्गा अतिक्रमण गरी बनाएका संरचनाहरू हटाई त्यस्ता सार्वजनिक संस्थानहरूमा स्थलहरूमा उद्यान तथा पार्कहरू विकास र निर्माण गर्ने कार्यलाई निरन्तरता दिनेछ। संस्कृति सम्पदा तथा पर्यटन संस्कृति तथा सम्पदा ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्वका टोल बस्ती मठ मन्दिर बहाल बही चुक ननी लाछे जस्ता मोटो तथा रीतिरिवाज भाषा लिपि संस्कृति जात्रा परम्परा जस्ता अमूर्त सम्पदाको संरक्षण तथा प्रवर्धन संरक्षण गर्ने नीति दिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका मूर्त अमूर्त सम्पदाहरूको ऐतिहासिक धार्मिक सांस्कृतिक विवरण सहितको तथ्याङ्क सङ्कलन तथा विरुद्ध अभिलेख राख्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरपालिका क्षेत्रभित्रका विभिन्न धार्मिक सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका स्थान तथा सम्पदाहरूको मौलिक एवं प्राचीन नामहरूको खोजी गरी तिनको पुनस्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक एवं वातावरण दृष्टिले महत्त्वपूर्ण पोखरी इनार ढुङ्गी धारा कुवा जस्ता पानीको स्रोतहरूको संरक्षण र समर्थन गर्नेछ। ऐतिहासिक एवं पुरातत्व दृष्टिले महत्त्वपूर्ण मन्दिर आगाछे देवछे भाव भई चुक ननी सतह लगायतका सांस्कृतिक सम्पदा सम्पदा पुराना बस्ती र सम्पदा मार्गहरूको विराट विकास योजना तर्जुमा गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। विश्व सम्पदा
सम्पदा सूचीमा रहेको पशुपति बौद्ध स्वयम्भू र बसुमत क्षेत्रहरूको संरक्षण क्षेत्रलाई समर्पण गर्नेछ। साथै स्वयम्भू र बौद्धको व्यवस्था महानगरपालिका अन्तर्गत ल्याउन पहल गर्नेछ। हारिगाउँको निश्चितकालीन सभ्यताबारे विस्तृत अनुसन्धान गरिनेछ। दक्षिण कोले ग्राम तथा कोले ग्रामको बुद्धकालीन सभ्यताबारे अनुसन्धान गरी सोको संरक्षित र समर्पण गर्नेछ। साथै दक्षिण कोले ग्राम क्षेत्रलाई खुल्ला सङ्ग्रहालयको रूपमा विकास गर्नेछ। धर्मपथमा निर्माण हुने यही देश सांस्कृतिक क्षेत्रलाई नेपाल भाषा संस्कृति सम्पर्कको अध्ययन अनुसन्धान गर्ने केन्द्र तथा सङ्ग्रहालयको रूपमा विकास गर्नेछ। महानगरपालिकाको इतिहास संस्कृति मौलिक सम्पदा समिति तस्विर चित्रकला सभ्य विशेष सामग्री निर्माण गर्नेछ। साथै विभिन्न स्थानहरूमा कलात्मक मूर्ति प्रस्तावन तथा भित्ति लेखन गर्नेछ। काष्ठ मण्डप पुनर्निर्माण कार्य सम्पन्न गर्नेछ। हनुमान भोगा दरबार क्षेत्रमा अवस्थित महादेव पार्कपट्टि मन्दिर तथा कुमार घरको जीर्णोद्धार कार्य सुरु गर्नेछ। थाप्टेरी पुलदेखि सङ्गमूल सम्मको नदी किनारलाई हरियो तथा खुला क्षेत्रको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगरपालिका क्षेत्रभित्रका अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनका लागि परम्परागत बाजा सिकाउने गुरुहरू सामुदायिक गुम्बाको सञ्चालनमा रहेका प्रमुख लामाहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिनेछ। साथै काठमाडौँ महानगरपालिकाको सांस्कृतिक पहिचानलाई जीवन्त राख्न महत्त्वपूर्ण योगदान गर्दै आइरहेको कुठी बाजा कला भजन कला जात्रा परम्परा नाचसँग संयुक्त संस्थालाई आर्थिक सहयोग उपलब्ध गराइनेछ। बालाजो 22 धारा उद्यानलाई व्यवस्थित र विकास गर्न सार्वजनिक निजी साझेदारी वा अन्य वैकल्पिक प्रारूप अनुरूप व्यवस्थित गर्नेछ। हनुमान ढोका परिसर तथा कोट क्षेत्रमा रहेको पुरातात्विक मापदण्ड विवृतका नेपाली सेना साबेक जिल्ला प्रहरी कार्यालय कान्ति ईश्वरी र कन्या निकेतन विद्यालय रहेका संरचना हटाई उक्त क्षेत्रमा क्षेत्रको विराट परियोजना बनाइ कार्यान्वयन गर्नेछ। साथै युद्ध पारमयन्त्र भवन अगाडि र तलेजो मन्दिरको उत्तरतर्फ अनधिकृत टहरहरू हटाई उक्त स्थानमा खुल्ला सतल निर्माण गर्नेछ। काठमाडौँ उपत्यका स्थानीय तहसँग सहकारीमा आर्ट्स एन्ड क्राफ्ट सिटी स्थापना गर्नेछ। सम्पूर्ण मैत्री भवन निर्माण मापदण्ड अनुरूप मौलिक स्वरूपमा निर्माण हुने भवनहरूलाई सहुलियत दिइनेछ। भद्रकाली मन्दिर महाकाल मन्दिर परिसरको विकास मर्मत सम्पाद तथा जीर्णोद्धार कार्य यसै आर्थिक वर्षमा सुरु गर्नेछ। महानगरपालिकाले हालसम्म निर्माण पुनर्स्थापन पुनर्निर्माण र जीर्णोद्धार गरेका मूर्त सम्पदाहरूको अभिलेखीकरण र प्रकाशन गर्नेछ। महानगर क्षेत्रभित्रका ऐतिहासिक धार्मिक सांस्कृतिक पुरातात्विक एवं पर्यटकीय सम्पदाहरूको पहिचान र डिजिटल माध्यमबाट अभिलेखीकरण गरी यस्ता स्थलहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नेछ। पशुपतिनाथ लगायतका दर्शनार्थीहरूको धेरै चाहने धार्मिक स्थलहरूमा सरोकारहरूको सहयोगमा दर्शनका लागि पङ्क्ति व्यवस्थापन प्रणाली क्यु म्यानेजमेन्ट सिस्टम व्यवस्था गर्नेछ। निजी क्षेत्रका व्यवसायी स्थानीय समुदाय सुरक्षा निकाय यातायात व्यवसायी लगायतसँग सहकार्य गरी आर्थिक क्रियाकलाप तथा पर्यटन क्षेत्रमा योगदान दिने निश्चित क्षेत्रहरू राष्ट्रिय समयमा समेत सञ्चालन गर्नका लागि आवश्यक नीतिगत प्रबन्ध र पूर्वाधारको व्यवस्था मिलाइनेछ। पर्यटन आर्थिक समृद्धिमा पर्यटन भन्ने मूल मन्त्रलाई आत्मसात गरी पर्यटन प्रबन्धनको माध्यमबाट स्थानीय जनताको जीवनस्तर उकास्न पर्यटन पूर्वाधारको संरक्षण सम्वर्धन र विस्तारमा जोड दिने नीति लिनेछ। आन्तरिक तथा बाह्य पर्यटक मास काठमाडौँलाई चिनाउन काठमाडौँको सिटी ब्रान्डिङ स्थापना गर्नेछ। पर्यटन व्यवसायलाई चलायमान बनाउन र रोजगारी पुनस्थापना गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल पर्यटन बोर्ड नेपाल होटेल सङ्घ रेस्टुरेन्ट तथा बार सङ्घ लगायतका सरोकारवालासँग सहकार्य गर्नेछ। आन्तरिक पर्यटन प्रबन्धन गर्न ठमेल र बसन्तपुर क्षेत्रलाई पहिलो मन्त्री बनाई पर्यटक आकर्षण क्षेत्रको रूपमा विकास गर्नेछ। उपत्यकाका विभिन्न ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटकीय स्थलहरू जोड्ने गरी बिरुटे हब अन हब अफ सञ्चार बस सञ्चालन गर्नेछ। खानेपानी तथा सरसफाई महानगरपालिका क्षेत्रभित्र खानेपानी वितरण प्रणालीलाई सुदृढ गरी महानगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउन नीति दिनेछ। यसका लागि परम्परागत पानीको स्रोतको संरक्षण सम्वर्धन र प्रबन्ध गर्न
समन्वय गर्नेछ। साथै महानगरपालिकाको सुक्खा क्षेत्रमा पानी वितरण गर्ने पानी वितरण गर्न स्थानीय स्तरका क्लब तथा समुदाय उपभोक्ता समितिसँग सहकार्य गरी पानीमा पहुँच वृद्धि गर्ने नीति लिनेछ। काठमाडौँ महानगरपालिका पूर्ण सरसफाई उन्मुख गराइनेछ। रिचार्ज काठमाडौँ अभियान अन्तर्गत महानगरपालिकाको प्रत्येक वडाको कम्तीमा एउटा शारीरिक वा सामूहिक स्तरमा आकाशीय पानी सङ्कट तथा पानी पुनर्भरण कार्य गर्नेछ। महानगरपालिकाको प्रत्येक वडामा कम्तीमा एउटा सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन गर्नेछ। साथै हाल प्रयोगमा रहेका सार्वजनिक शौचालयहरूसँगको स्तर उन्नति गर्नेछ। यसका लागि सार्वजनिक शौचालय निर्माण सञ्चालन तथा व्यवस्थापन निर्देशिका तर्जुमा गर्नेछ। साथै सर्वसाधारणको रेस्टुरेन्ट, सपिङ मल, पेट्रोल पम्प, अस्पताल, सार्वजनिक संस्थाहरूको शौचालयमा पहुँच अभिवृद्धि गर्नेछ। Yum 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 y